Hello, saudara. Selamat datang kembali di Film Entertainment YouTube channel. Saudara, aja baru desa ini memproduksi maai kau cerita. Upaya film ini aja baru pada hari box office mah park luar desa. Aja pada hari film ini box office kau tiga collection garniu. Raya aja pada hari film aku pensi kos tuh soalnya kau sesuatu bari mencerita garnisau video lapor aja. Saudara, hola. Saudara, cerita naik karu. Pujas sama Rekha Thapa, Beni Samal, Adi Kolakar, kemuka bumi karu kau cerita. Upaya aja baru desa ini memproduksi bahasa kekosa. New film Nepal di raja bari lagu arti 9 nomor produksi maai kau sabani. New film lah allah ini kini komdo shows diego. मैले तपाईहरुलाई अघिल्लो भिडियोहरुमा पनि बताएको थिए कि नेपालको हलहरुले नेपाली फिल्महरुलाई निकै नै कमजोर सोच दिएर प्रदर्शन गरिरहेको छ। हुन त आजबाट उपहार फिल्म मात्र नभइकिन अरु दुईवटा नेपाली फिल्महरु रंगेली र कानेतार पनि प्रदर्शनमा आएको छ र साथै एउटा हलिउड र बलिउड फिल्म पनि प्रदर्शनमा आएको छ। तर नेपालको हलहरुले नेपाली फिल्महरुलाई सोचहरु नदिकिन हलिउड र बलिउडको फिल्मलाई निकै नै उच्च सोच दिएर प्रदर्शन गरेको छ। अब यति थोरै सोचमा पनि नेपाली फिल्महरुले आज पहिलो दिन कस्तो बक्स अफिस कलेक्सन गर्ने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर उपहार फिल्मले आज बिहान मर्निङ सो देख्ने त्यसको थुप्रै हलहरुमा निकै नै उच्च अकुपेन्सी लिएको छ। बिग मुभीजको आज बिहानी सोमा यो फिल्मको अकुपेन्सी 70 देखेर 80% देखिएको थियो भने अहिले अरु हलहरुमा पनि यो फिल्मको अकुपेन्सी लगभग 50% भन्दा माथि देखिएको छ र थुप्रै हलहरु त हाउसफुल पनि भइसकेको छ। यो फिल्मले हलहरुमा जति पनि सोच पाएको छ ती सोचहरुमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आज पहिलो दिन बक्स अफिसमा राम्रो सुरुवात गर्ने देखिरहेको छ। कमेडी र सोसल ड्रामामा आधारित यो फिल्मलाई पब्लिकहरुबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। आज बिहान जति पनि पब्लिक यो फिल्म हेरेका छन् सबैजनाले यो फिल्मको कथा वस्तुलाई मन पराई रहेका छन्। यसै कारणले गर्दा यो फिल्मको वर्ड अफ माउथ बाहिरिसकेपछि आजको दिउँसोको र नाइट सोको अकुपेन्सी पनि निकै नै उच्च हुने देखिरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 30-40 लाख हारहरूको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब अफिसियली रूपमा यो फिल्मले कतिको कलेक्सन गर्ने त्यो त निर्माण टिमले कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। साथीहरू तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र उपहार हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथी राजुलाई नै फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा पर्व खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।